नमस्कार अनि हार्दिक सुस्वागतम। कार्यक्रम विकास सरकारको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू, कार्यक्रम विकास सरकार तपाईँले हरेक हप्ताको आइतबार साँझ 7:30 बजे बी टेलिभिजनमा हेर्न र रेडियो गुल्मी 91.2 मेगाहर्ज मार्फत सोही समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम विकास सरकार मार्फत हामीले हाम्रो वरिपरि भइरहेका विविध विकास निर्माणका गतिविधिको बारेमा जानकारी गराउने गर्दछौँ र आज पनि यस्तै जानकारी सँगै आएका छौँ। केही विकास निर्माणका कार्यहरूको चर्चा गरौँ। आज पनि हामीले विकास निर्माणका विविध पक्षहरूको बारेमा कुराकानी गर्नको लागि विविध विषयवस्तुहरू लिएर आएका छौँ। आउनुहोस् केही विकास सरकारको कुरा गरौँ न। पछिल्लो समयमा नेपाल सरकारले एउटा नीति लिएको छ, त्यो हो विकास समुदायको लागि चाहिएको छ, त्यो विकास त्यहाँका स्थानीय मार्फत गर्ने र त्यो विकासमा गुणस्तरीय कायम गर्ने, दिगो विकास गर्ने अनि समाजको अपनत्व बढोस् भनेर सरकारले सो नीति लिएको छ। तर के भएको छ, ठिक उल्टो। समाजमा निर्माणका क्षेत्रमा विशेष गरी उपभोक्ताले गरेका काममा यति व्यथिति आएका छन् कि कुरै नगरौँ। गाउँका केही गन्ने मान्ने मै हुँ भन्ने व्यक्तिले एउटा उपभोक्ता समिति बनाउँछ, त्यस समितिमा पनि आफू अनुकूल टाटा बाटा मान्छेहरूलाई राख्छ र निर्माण कार्यको जिम्मा पाउँछ। तर विकासको काम जिम्मा लिएपछि त्यो मान्छेले आफूले समिति मार्फत काम गर्दैन, बरु अर्को इलिगल ठेकेदार खोज्छ। शब्द त ठेकेदार भन्न नपाइने हो, तर इलिगललाई चाहिँ फरक नपर्ला। त्यसपछि सुरु हुन्छ कमिसनको चलखेल अनि कसरी हुन्छ दिगो र गुणस्तरीय विकास, जसको लागि सरकारले लगानी गरेको छ। त्यसैले नै खर्लप्प पारेपछि कहाँबाट काम बन्छ हो। निर्माण व्यवसायलाई ठक्का दिँदा पनि समस्या होलान्, नभएका होइनन्। तर आज मैले जसको लागि रकम छुट्टिन्छ उसैले झ्वाम पार्ने प्रविधिको बारेमा कुराकानी गर्दैछु। त्यसैले खबरदारी, समाजको लागि काम गर्नेहरूले पनि गर्न आवश्यक छ, जो उपभोक्ता समिति गठन गरेर इलिगल ठेकेदारलाई काम सुम्पन तयार छन्। त्यसै गरी आफूले काम गर्छु भनेर समाजको लागि देखाएर आफू व्यक्ति विशेषको गोजी भोर्छ भने त्यो पक्कै पनि राम्रो होइन र अब विकासको नाममा एक पैसा पनि तलमाथि कसैले नगरोस् र दिगो र गुणस्तरीय विकास समयमै सम्पन्न गरोस् भन्ने हाम्रो सरकार यति हो। आउनुहोस् कार्यक्रम विकास सरकारको सुरुवात गरौँ। दर्शक तथा श्रोता महानुभाव, पुनः स्वागत छ कार्यक्रम विकास सरकारमा। विकास सरकारमा हामीले निर्माण सम्बन्धी विविध पक्षहरूलाई समेटेर यो कार्यक्रम तयार पार्ने गर्दछौँ। तपाईँलाई थाहै छ, यसभन्दा अगाडिका धेरै श्रृङ्खलाहरूमा जिल्लामा भएका विकास निर्माणका गतिविधिको बारेमा जानकारी गराइसकेका छौँ र आज पनि हामीले यस कार्यक्रममा विकासकै गतिविधिको चर्चा परिचर्चा गर्नको लागि आइसकेका छौँ। हामीले विशेष गरी राम्रोलाई राम्रो भन्ने र नराम्रोलाई नराम्रो पनि भन्ने अनि खबरदारी पनि गर्ने गर्दछौँ र सम्बन्धित सरकारवाला निकायको ध्यान आकर्षण पनि गराउने गर्दछौँ। यसै अनुरूप आजको अर्को नयाँ कार्यक्रम तयार पार्दैछौँ। यदि तपाईँको गाउँठाउँमा पनि विकास सम्बन्धी केही राम्रा काम भएका छन्, केही नराम्रो भएको छ कि भन्ने तपाईँलाई शङ्का लागेको छ भने तपाईँले बी टेलिभिजनमा फोन गरेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हामी तपाईँकै गाउँठाउँमा आएर त्यसबारे खबरदारी गर्नेछौँ र आवाज उठाउनेछौँ, जसको लागि हाम्रो मोबाइल नम्बर 98 473 89 115 मा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई आवश्यक पर्यो भने तपाईँको परिचय हामीले गोप्य राख्नेछौँ र सम्बन्धित कार्यक्रम तयार पार्नेछौँ। गत कार्यक्रमको श्रृङ्खलामा हामीले वन जङ्गलमा बढ्दै गइरहेको चोरी सिकारु, विशेष गरी वन्यजन्तुको चोरी सिकार सम्बन्धी आवाज उठाएका छौँ। गुल्मी जिल्लामा पछिल्लो विकराल अवस्थामा देखिएको छ यो समस्या पनि। गुल्मी जिल्लामा भएका घना जङ्गलहरूमा वन्यजन्तुमा कमी आउन थालेको छ, किनभने कसैले यही पेसालाई अँगालेका छन्। अदृश्य रूपले इलिगल तरिकाले पक्राउ भए पनि कारबाही हुँदैन, यस्तो अवस्था छ। अब यस्तो अवस्थाको अन्त्य हुनुपर्दछ भन्ने हाम्रो माग र आग्रह छ। त्यसै गरी हामीले नापी कार्यालय गुल्मीले आफ्नै भवनबाट सेवा प्रवाह गरेको सम्बन्धी रिपोर्ट पनि गत कार्यक्रमको श्रृङ्खलामा प्रस्तुत गरेका छौँ। आज पनि हामीले यस कार्यक्रममा विकास आयोजनाहरूकै बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आजको कार्यक्रममा हामीले केही उदाहरणीय कार्यको बारेमा चर्चा गर्नेछौँ। सधैँ कति नराम्रो मात्रै भन्ने, कहिले कहिले राम्रो गरेका कामहरूलाई पनि मिडियामा लियौँ भने त्यसले सकारात्मक ऊर्जा र सन्देश प्रवाह गर्दछ भन्ने हाम्रो मान्यता छ। दर्शक तथा श्रोताबिन, जिल्लामा केही राम्रो कार्यको थालनी पनि भएका छन्। उपभोक्ता समितिले केही गर्दैन, केही कार्य गरेका छैनन् भन्ने हाम्रो जुन परिपाटी छ नि,
अहिले केही नमुना कार्यहरू उपभोक्ता समितिले गरेको हामीलाई समाचार प्राप्त भएको छ। खालि नराम्रो मात्र समाचार बन्ने हुनाले पनि राम्रो गर्नेहरू ओझेलमा परेका छन्, मिडियामा आएका छैनन्। त्यसैले पनि आज हामीले यो विषयलाई उठाउनु पर्छ भनेर यो रिपोर्ट प्रस्तुत गर्नेछौँ यस पछाडि भने। त्यसै गरी रेसुङ्गा नगरपालिकाका मेयर डिलिराज भुसालले पनि पछिल्लो समयमै काम सम्पन्न गर्नको लागि निर्माण व्यवसायलाई जहाँ भेट्यो त्यही उहाँले दबाब दिइरहनु भएको छ। यो पनि कार्यक्रमको एउटा सकारात्मक पक्ष हो। निर्माण व्यवसायीलाई जिल्ला प्रशासन कार्यालयमा बोलाएर उनीहरूले समयमै मैले काम सक्छु भन्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरेका छन्। यी नै विषयवस्तुहरूलाई समेटेर आजको कार्यक्रम विकास सरोकार प्रस्तुत गर्नेछौँ। पहिले लागौँ उपभोक्ता समितिको राम्रो काम हुँदैन, समयमै काम सम्पन्न गर्दैनन्, यिनीहरूले त ऋणमा डुबाउँछन् भन्ने जुन हाम्रो सोचाइ छ नि, त्यो सोचाइलाई रेसुङ्गा नगरपालिकाको एउटा उपभोक्ता समितिले भने उल्टो प्रमाणित गरिदिएको छ। त्यसो होइन, कोही राम्रा उपभोक्ता समितिहरू पनि छन् जसले उपयोग गर्ने हो उनीहरूले राम्रो नै गर्छन् भन्ने सन्देश प्रवाह गरेको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8मा बन्न लागेको मन्दिरमा वाल लगाउने काम यति कम रकममा भएको छ कि विकासको यो श्रृङ्खला हेर्ने हो भने चाँडै विकास हुन सक्दछ। जस्तो यही काम विकास निर्माणको यो कामलाई निर्माण व्यवसायीबाट गरेको भए झन्डै 18 लाख पर्थ्यो, तर उहाँहरूले उपभोक्ता समिति मार्फत गर्दा 3.5 लाखदेखि 5 लाख रुपियाँसम्म सम्पन्न गर्नुभएको छ। यस अर्थमा निर्माण व्यवसायलाई मैले कुनै आरोप लगाउन खोजेको होइन, तर पनि निर्माण व्यवसायीहरूले केही रकम जम्मा गर्नुपर्ने हुन्छ। ती यावत कुराहरू यावत समस्याहरूले गर्दा त्यसो हुन गएको हुनसक्छ। सँगै निर्माण उपभोक्ता समितिले चाहिँ कालिका मन्दिर निर्माण उपभोक्ता समिति हो, त्यो रेसुङ्गा नगरपालिका वडा नम्बर 8को सो समितिले 11 लाखमा सम्पन्न गर्नुपर्ने काम 3-4 लाखमै सकेर बाँकी रकमले त्यही मन्दिर परिसरमै अन्य भौतिक संरचनाहरू निर्माण गर्दैछ। यो एउटा सुखद खबर पनि हो। सुरुवातमा एउटा रिपोर्ट तपाईँलाई देखाउँछौँ, त्यसपछि थप कुराकानी गरौँला। हेरौँ यो रिपोर्ट। दिन प्रतिदिन निर्माणका काममा व्यथिति भइरहँदा कतै कतै भने सन्तुष्टका कार्यहरू पनि भेटिन थालेका छन्। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8मा रहेको कालिका मन्दिर निर्माण उपभोक्ता समितिले उदाहरणीय काम गरेको छ। उक्त समितिले कालिका मन्दिर कम्पाउन्ड वाल निर्माणमा 12 लाख लाग्नेमा लगभग 5 लाखमै काम सम्पन्न गरेको छ। गुल्मी जिल्ला क्षेत्र नम्बर 1 का सांसद तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको 10 लाख रकम र रेसुङ्गा नगरपालिकाको 1 लाख गरी कुल 11 लाखमा निर्माण कार्य थालनी गरिएको थियो। 108 घनमिटरको कार्य सो रकममा गर्नुपर्ने भए पनि 5.5 लाख रुपियाँमै वाल लगाउने काम सकिएको नेकपाका नेता बालसिंह काउसाले बताए। उनले आफूहरू 8 भाइको निरन्तरको प्रयासले यो सम्भव भएको र समुदायले पनि श्रमदान गरेका कारणले थोरै रकममा कार्य गर्न सकिएको बताए। निर्माण व्यवसायीले यही कार्य गर्दा 17 देखि 18 लाखसम्म लागत लाग्ने समेत उनले दावी गरे। हाम्रो जग्गा चाहिँ यो 2 रोपनी भन्दा केही बढी जग्गा छ हैन, नापी मन्दिर नाममै छ। यसको चाहिँ भिरालो जग्गा भएको हुनाले र यहाँ चाहिँ यसलाई व्यवस्थित गर्नको लागि हामीले गत साल अहिले यो क्षेत्रका चाहिँ सांसद एवं नेपाल सरकारका यतिखेर परराष्ट्र मन्त्रालय सम्हालिरहनुभएका आदरणीय नेता परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको 10 लाख रकम हामीले गत साल प्राप्त गरेका थियौँ। त्यो पछि रेसुङ्गा नगरपालिका वडा नम्बर 8बाट 1 लाख रुपियाँ थप गरी 11 लाख रुपियाँ प्राप्त गरेको। तर सरकारी कायदा कानुन अनुसार कन्टिजेन्सी के काटेर जाँदा चाहिँ हामीले काम गर्नुपर्ने 11 लाख 9,000 बराबरको हामीले काम गर्नुपर्ने होइन। तर हामी काम गर्दै जाँदा भन्नुभयो, खास गरेर लकडाउनको बेला कामदारहरू पर्याप्त नपाइएको एउटा अवस्था। फेरि हामी काउसाहरूको फेरि कहीँ न कहीँबाट यो मन्दिरमा चाहिँ नाम जोडिएको होइन, किनभने हाम्रो पुर्खाले यो मन्दिर स्थापना गरेको हुनाले यहाँ बाहिर भन्ने पनि गरेका छन्। कतिपयले चाहिँ यसलाई उपेक्षित बोलीका साथ पनि काउसारको मन्दिर भनेर भन्छन्। हुन त यो मन्दिर साझा हो र फेरि तम्घास सबभन्दा पुरानो मन्दिरै यही होला जस्तो लाग्छ हामीलाई, किनभने यहाँ यो त चाहिँ यहाँ त आबाद गरेकै हाम्रो पुर्खाले आएर आबाद गरेको ठाउँ भएको हुनाले जङ्गल थियो, जङ्गललाई आबाद गरेर बस्ती बसाएको हुनाले अब हामी यो मन्दिर स्थापना भएपछि म 6औँ पुस्तामा चल्दैछु, मेरा छोरा म पछिका छोराहरू 7औँ पुस्ता चल्दैछ। त्यसले गर्दा यो पुरानो मन्दिर भनेर हामीले दावा गर्दछौँ। अनि कहीँबाट पनि राज्यबाट कहीँबाट पनि बजेट नपरेको सन्दर्भमा अब पहिला धेरै अगाडि 2 वर्ष अगाडि
जतिखेर के अरे प्रदीप कुमार ज्ञालीले यो क्षेत्रबाट चुनाव संविधान सभाको दोस्रो चुनाव हार्नु भएको थियो त्यतिखेर प्रदीप कुमार ज्ञालीले कहाँबाट चाहिँ 10 लाख पैसा व्यवस्था गर्नुभएको थियो। त्यो 10 लाख चाहिँ हामीले एउटा चारीखोला भन्ने ठाउँ अहिलेको हाम्रो वडा नम्बर 9 होइन, वडा नम्बर 9 मा शिवालय, त्यहाँ दलित बस्तीबाट शिवालय, म पनि अब प्रदीप कुमार ज्ञालीकै पार्टीसँग सम्बन्धित भएको हुनाले हामी सँगै गएर बोलेका हुनाले त्यहाँ 5 लाख अनि यसलाई 5 लाख गरेको थियौँ। त्यो 5 लाखले हामीले केही काम गर्ने, पुरानो अलिकति वाल देखिन्छ यो तलपट्टिको, यो चाहिँ काम गऱ्यौँ। तर त्योदेखि उताको काम चाहिँ हामीले यस वर्ष चाहिँ हामीले 37 मिटर जुन वाल काम गरेका छौँ नि, अथवा हामीले काम गरेको भनेको 105 घनमिटर जुन काम गरेका छौँ नि, अब प्राविधिकले भुक्तानी दिने बेला गरेको के उसलाई हेर्दा त हालसम्म 68 घनमिटरको मात्रै पैसा भुक्तानी पाएका छौँ होइन। 68 घनमिटर प्लस अलिकति ग्राउन्ड खनेको पैसा जोडेर हामी चाहिँ अब त्यसले पुग्दो रहेछ। तर फ्याक्टमा खास गरेर सत्यता भनौँ न, हाम्रो आफ्नो वास्तविक खर्च चाहिँ हामीले 5.5 लाखमा यो वालहरू सबै सकेका छौँ होइन। अनि हामीले चाहिँ त्यो 11 लाख पैसा भुक्तानी लिएमध्ये 5.5 लाख चाहिँ हामीले पैसा जम्मा गरेका छौँ होइन। त्यो कसरी सम्भव हो भन्ने होला, फेरि मान्छेहरूलाई फेरि यसो गरेर चाहिँ त्यही भएर ठेकेदारहरू एकदम 50% 55% घट्छन् भन्ने फेरि गलत सन्देश पनि जान सक्छ होइन। त्यस्तो होइन यसमा। किन त्यस्तो हो त भन्दा हामीले कालीमाताको मन्दिरमा के अरे निर्माण कामको जुन एउटा चाहिँ भित्री मनदेखि चाहिँ हामीले आँटेका छौँ एकातिर भने, अर्कोतिर चाहिँ श्रमदान भन्ने कुरा चाहिँ के भन्छ, हामी 8 भाइ छौँ यहाँ यतिखेर होइन। 8 भाइ छौँ। 8 भाइको चाहिँ निरन्तर 33 दिनसम्म चाहिँ निरन्तर हाम्रो चाहिँ श्रमदान भएको छ होइन। त्यसमा चाहिँ अब हामीले 8 भाइले काम गरेर 3 भाइले हामी ज्याला ल्याइएन। 5 भाइ चाहिँ अलि त्यसलाई ठ्याक्कै विपन्न त भन्नु भएन, तर बेरोजगार भाइहरू भएको हुनाले उहाँहरूलाई चाहिँ हामीले भुक्तानी दिएका छौँ। लेबर रेट चाहिँ उहाँलाई दिएका छौँ। सबै भाइहरूले ढुङ्गा फुटाल्नु भयो। अब हामीहरूले म आफू लगाएँ त एउटा एकजना राजकुमार भन्ने भाइ छन्, उनले र मैले मात्र यो वाल वारपार हामीले लगाएको 37 मिटर वाल लाउँदा बिचमा चाहिँ साह्रै सकिएन यार भनेर एकजना चाहिँ रामबहादुर भाइलाई थपेर, रामबहादुर भाइको चाहिँ पछिल्लो 11 दिन मात्रै काम गरेका छन्, अरू 33 दिन चाहिँ मैले र राजकुमारले मात्रै काम गरेर यत्रो वाल हामी लगाएका छौँ। अब तपाईँको मान्नुहोस् अब 105 घनमिटर वाल भनेको त अब यहाँ जिल्लाको रेटले चाहिँ 17-18 लाख जतिको हामीले काम गरिरहेको छौँ के काम चाहिँ त्यसरी गरेका छौँ। फेरि यो आफ्नो मन्दिर भएको हुनाले अब यसलाई चाहिँ खर्च कसरी कम खर्चमा धेरै काम गर्ने भन्ने जुन भित्री भावना थियो नि, त्यो भावना अनुसार काम गरेका छौँ र त्यसले परिणाम पनि त्यो ल्याएको छ। निर्माण व्यवसायहरूको कामको लागि लाग्दा के छ भने 15% चाहिँ यत्तिकै चाहिँ अब के भन्छ अब के अरे ओभरहेड दिएको हुन्छ कि होइन, त्यो जोडिनु पऱ्यो। फेरि त्यसमा फेरि ट्याक्स जोडिन्छ, अरू सब कुरा जोडिँदै चाहिँ त्यसको लागत त महँगो हुन्छ क्यारे। तर उपभोक्ता समिति मार्फत काम गर्दा के छ भने हाम्रो त श्रमदान त यसै छँदैछ नि, 1,09,000 त हामीले श्रमदान गर्नै पर्दथ्यो। तर हामीलाई सपोर्ट गरेको कुरा के हो भने हामीले ग्राउन्ड खन्ने जुन चाहिँ 30 मिटरको चाहिँ चौडाइमा 43 मिटरको लम्बामा जुन ग्राउन्ड हामीले बनाइरहेको छौँ नि, त्यो तपाईँहरूले देखिसक्नुपर्छ, हेरिरहनुपर्छ होइन। अब तपाईँलाई त्यो स्ट्याप पनि लिनु होला, लिने होइन। अहिले पनि डोजरले काम गरिरहेछ। त्यो काम गरिरहँदा चाहिँ हाम्रो चाहिँ ढुङ्गा पर्याप्त भएको हुनाले अब यति धेरै त एकदम ठ्याक्कै 50% नै बत्ने भन्ने कुरा त हुने थिएन। तर हामीलाई चाहिँ ढुङ्गाले साथ दियो। त्यो ढुङ्गा त्यहाँ निक्ल्यो नि, अनि भाइहरूले चाहिँ कडा मेहनत गरेको प्रतिफल चाहिँ हामीले पैसा बचाएका छौँ। र अहिले हामीले त्यो पैसाले यो के अरे मन्दिरलाई आवश्यक पर्ने पौवा, त्यसलाई पौवामा पछि परिणत गर्ने गरिकन चाहिँ अब सेफ्टी पुरा गर्दैछौँ। आज त्यसको ढलान गर्दैछौँ। अब भविष्यमा चाहिँ अरू काम पनि गर्ने गरिकन प्राणका साथ चाहिँ काम गरेका छौँ। पछिल्लो समयमा निर्माण व्यवसायीले भन्दा पनि कमसल काम गर्ने उपभोक्ता समितिले आफ्नो गाउँठाउँमा हुने विकास निर्माण कार्यमा सक्रियताका साथ लाग्नुपर्नेमा काउछाले जोड दिएका छन्। उनले उपभोक्ता समितिले राम्रोसँग काम गर्ने हो भने इस्टिमेट अनुसारको काम गर्न सकिने बताए। उपभोक्ता समिति मार्फत गराउने जुन सरकारको एउटा नीति छ होइन, एउटा ठेक्कापट्टाद्वारा गराउने छ होइन, त्यो सार्वजनिक खरिद ऐनले व्यवस्था गरेको अन्तर्गतको विषय हो। अर्को चाहिँ उपभोक्ता समिति चाहिँ नेपाल सरकारको निर्णय हो। त्यो चाहिँ उपभोक्ता समिति मार्फत काम गराउने भनेको त्यो जुन प्रोजेक्ट हो त्यो प्रोजेक्टमा चाहिँ अपनत्व कायम होस् गर्न लागि हो। एउटा अपनत्व कायम हुने, अर्को चाहिँ गुणस्तर कायम होस् गर्न लागि होइन। तर ठिक उल्टो के छ भने पछिल्लोपल्ट एउटा चाहिँ ट्रेन्ड बसेको छ, उपभोक्ता समितिले काम गर्ने निर्णय गर्ने, अनि ट्याक्स नतिर्ने ठेकेदारलाई उपस्थित गराउने, अनि त्यो ठेकेदारबाट कमिसन खाने। त्यो काम गरेको हुनाले अब क्वान्टिटी पुरा गर्नु पर्यो। कमिसन दिनको लागि पनि अब कमिसन खाएपछि कमिसन त्यो गुणस्तरहीन काम गरे पनि टोकस्न भएन, गाली गर्न भएन, रोक्न भएन होइन, नत्र भने कमिसन पाउँदैन। त्यसले गर्दा चाहिँ गुणस्तरहीन काम भएको उपभोक्ता समितिबाट गर्ने ठाउँमा कहीँ त्यस्तो देखिन्छ। तर जति पनि
उपभोक्ता समिति सबै त्यस्तो हुँदैन। उपभोक्ता समितिले वास्तवमै आफ्नो आयोजना आफ्नो लागि काम गर्ने भनेर लाग्ने भने त पैसा पनि बच्ने राम्रो काम पनि हुने दुइटै हुन्छ नि त। त्यसले गर्दा सरकारको आशय चाहिँ त्यो हो, भावना पनि त्यही हो होइन। अपनत्व साथै गुणस्तरयुक्त काम हुने हो के। त्यसले गर्दा अब यसमा त के छ नि, अब हुन त अब यहाँ गुल्मी जिल्लाको पुरानो निर्माण व्यवसायभित्रै पर्दछु म यस्तो हिसाबले त होइन। यसका अब टेक्निकल कुराहरू पनि भए, काम गर्ने कायदा कानुन सबै कुराहरू जानेको हुनाले पनि अब अलिकति सहयोग त भयो होला। तर पनि सबै उपभोक्ता समिति त्यस्ता बदमास छैनन्। अब कोही कोही चाहिँ त्यस्तै अब चाहिँ कमिसनको भरमा बिना ट्याक्सका ठेकेदार भन्ने गर्छौँ हामीले होइन। किनभने हामी उपभोक्ता समिति मार्फत काम गराउनु हुँदैन भनेर माग सरकारसँग माग गरेर मुद्दा लडेर अब केही भए पनि ऐनलाई चाहिँ अलिकति ऐन बनाएर थोरै परिमार्जन गर्न चाहिँ बाध्य बनाएको टिममध्येको म पनि भएको हुनाले होइन। तर यहाँ त उपभोक्ता हामी बाध्य थियौँ यतिखेर, मान्छे थिएन केही थिएन। टेन्डर गर्दा 10 लाखको टेन्डर गर्दा हाम्रो आधा वाल पनि हुन्थेन होइन। त्यो भएको हुनाले यो सही भाइहरूले गरौँ, लकडाउन छ जे होला अब मन्त्री माताको शरणमा परौँ जे होला भनेर भन्दै काम गर्दै गरेको हुनाले हाम्रो चाहिँ 50% बजेट भएको देखिन्छ होइन। र आम उपभोक्ता मार्फत काम गर्ने, उपभोक्ता समितिको नाममा काम गर्ने, आम उपभोक्ताको नाममा उपभोक्ता समिति बनाएर काम गर्ने, तर चाहिँ कमिसन खानेर पैसा कमाउने उपभोक्ताहरूलाई चाहिँ मेरो त के आग्रह छ भने आफ्नो यो आयोजना आफ्नै हो, त्यसले चाहिँ अलिक दीर्घकालीन चाहिँ के भन्छ बोलियो र दीर्घकालीन बनोस् भन्नलाई काम गर्नुपर्छ, गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। यस्तै सोही निर्माणको लागि अनुगमन समितिको संयोजक समेत रहेका महेश काउछाले मन्दिर परिसरमा बनेका सम्पूर्ण संरचनाहरू गुणस्तर नै बनेको बताए। उनले बचत रकमबाट सेफ्टी ट्याङ्की र 3 कोठे ट्रस्ट निर्माण गरिने र एउटा मन्दिर समेत बनाउने बताए। यद्यपि काममा बजेटको अभाव भने रहेको जनाएका छन्। दाजुभाइ भएको हुनाले पनि हामीले चाहिँ गुणस्तरीय काम गरेका छौँ। भोलि बिहान यो अलिकति भिरालो सतह भएको हुनाले अलिकति चौडा रूपले हामीले गाह्रो लगाएका छन्। जुन इन्जिनियरले जुन बनाएको मापदण्ड अनुसार नै बनाउनु भएको छ र बनाएको पनि छौँ। म आफै पनि श्रमदान गरेको छु। पहिला सुरु त यो जुन अहिले हामीले यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ हामी चाहिँ सेफ्टी ट्याङ्की बनाउँदैछौँ कि भविष्यमा यहाँनिर पर्यटकहरूको ठुलो भिड लाग्न पनि सक्छ। त्यसकारण उहाँहरूलाई शौचालय जानको लागि सजिलो होस् भनेर हामीले चाहिँ यहाँ एउटा चाहिँ सेफ्टी ट्याङ्की बनाएका छौँ। त्यो सेफ्टी ट्याङ्कीमाथि चाहिँ हामीले चाहिँ 3टा कोठासितको एउटा चाहिँ ट्रस्ट राख्छौँ। माथि ट्रस्ट बनाइसकेपछि भक्तजनहरूले भोलि बिहान भजन कीर्तन पनि गर्न सक्नुहुन्छ। र चाहिँ त्यो अहिले हाम्रो डोजर लागिरहेको छ त्यो डोजरको फिल्डमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ ठुलो मन्दिर बनाउने सोच छ। बजेटको चाहिँ अलि अभावै छ। कहीँ कतैबाट बजेट पार्न सकिएर कहीँ के भन्छ यो दाताहरूले सहयोग गर्नुभयो भने यो चाहिँ यही वर्षभित्र सम्पन्न गर्ने चाहिँ हाम्रो चाहिँ योजना छ। मन्दिरको सम्पूर्ण कार्य आफूले निरन्तर प्रयास गरेका कारण सम्भव भएको भन्दै कालिका मन्दिर निर्माण उपभोक्ता समितिका अध्यक्ष असुन काउछाले अरूलाई जिम्मा दिएको भई सायद यति धेरै काम गर्न नसकिने बताउँछन्। अहिले हामीले यो मन्दिरको काम सम्बन्धी तीव्र गतिमा गरिरहेछौँ र फेरि अर्को कुरा गर्दा पनि फेरि बजेटको पनि समस्या हुन्छ। बजेट पर्दै जाँदा अझै हामीले थप निर्माणहरू गर्दैछौँ र हामीले सक्दो छिटो यो काम भ्याउने प्रयत्न गरिरहेछौँ। सायदै भ्याइन्थेन होला किनभने हामी आफू दाजुभाइ पनि यहाँ लागिरहेछौँ। त्यसकारण हाम्रो काम अलि छिटो पनि भइरहेछ। अरू हामीले ठेकामा दिएको भए सायद यतिकै छिटो जान्थेन र यति राम्रो काम पनि हुन्थेन भन्ने मलाई लागिरहेको। पछिल्लो समयमा उपभोक्ता समितिले नै लाइसेन्स नभएका ठेकदारहरूलाई ठेक्का दिने प्रवृत्ति बढेको बेला यस कालिका मन्दिर निर्माण उपभोक्ता समितिले उदाहरणीय काम गरेको छ। नेपाल सरकारले नै समाजको अपनत्व र गुणस्तर कायम रहोस् भनेर गरेको कार्यमा आर्थिक चलखेल बन्द होस्। समाजमा व्याप्त अनियमितताको अन्त्यको लागि तपाईँको गाउँठाउँमा पनि उपभोक्ता समितिले यस्तै गरी कार्य गर्न जरुरी छ। दर्शक तथा श्रोता महानुभाव हेरिहाल्नुभयो यो एउटा रिपोर्ट। यो सकारात्मक रिपोर्ट थियो र सकारात्मक कार्यको शुभारम्भ पनि थियो। यसै गरी सम्पूर्ण निर्माण व्यवसायीले मात्रै होइन अरू उपभोक्ता समितिले आफ्नो भागमा परेको आफ्नो गाउँमा बन्न लागेको संरचनाहरूलाई यसैले नै समुदायले अपनत्व गरी कार्य गर्नुपर्ने हुन्छ। व्यथितिको बीचमा पनि एउटा राम्रो कार्यको आज हामीले यो
कार्यको प्रशंसा गर्नै पर्ने हुन्छ र प्रशंसा गर्न पनि चाहन्छौँ। त्यसै गरी अन्य उपभोक्ता समितिलाई पनि यसै गरी नै उदाहरणीय कार्य गर्न हामी सुझाव पनि दिन्छौँ। अब आज कार्यक्रमको दोस्रो विषयवस्तु, हामीले कार्यक्रमको दोस्रो श्रृङ्खलामा रेसुङ्गा नगरपालिकाको भवन समयमै सम्पन्न हुन नसकेको सम्बन्धी रिपोर्ट प्रस्तुत गऱ्यौँ र नगर प्रमुख डिलिराज भुसालको ध्यान आकर्षण गरायौँ भने निर्माण व्यवसायलाई पनि भेटेर चाँडो काम सक्नको लागि हामीले ध्यान आकर्षण गरायौँ। त्यसपछि नगर प्रमुख डिलिराज भुसाल व्यवसायहरूको ध्यान आकर्षण गराउँदै हिँड्नुहुन्छ। हामीले विभिन्न कार्यक्रम, औपचारिक अनौपचारिक कार्यक्रमहरूमा पनि उहाँलाई भेट्दा प्राय यी कुराहरू गरिरहनुहुन्छ। त्यसपछि भने नगर प्रमुखले यो विषयमा खरो रूपमा प्रस्तुत हुन थाल्नु भएको छ। हामीसँगको कुराकानीमा उहाँले आफू स्थानीय सरकार प्रमुख भइकन पनि आफू कारबाही गर्न नसक्ने निरै भएको प्रतिक्रिया दिनुभएको थियो। यसभन्दा अघिल्लो कार्यक्रममा तपाईँले हेर्न पनि सक्नुहुन्छ। तर आज हामीले उहाँसँग कुराकानी गर्दा जिल्ला प्रशासनमा व्यवसायीहरूलाई बोलाएर निर्माण व्यवसायलाई प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्मा, त्यसै गरी नगर प्रमुख डिलिराज भुसालले उहाँहरूलाई समयमै काम सम्पन्न गर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर गराउनु भएको छ। र अझै पनि रेसुङ्गा नगरपालिकाको भवन बन्न ढिलाइ हुन्छ भनेर नगर प्रमुखले भन्नुहुन्छ कि अब पनि निरै हुनुहुन्छ भन्ने हाम्रो प्रश्नमा अब चाहिँ म निरै हुँदिनँ, अब कानुनी प्रक्रियामा गएर कारबाही गर्छु भन्नुभएको छ। यो रिपोर्ट हेरौँ। हामीले हाम्रो कार्यक्रम एपिसोड 2 मा रेसुङ्गा नगरपालिकाको भवनको कुरा उठाउँदा निर्माण व्यवसायी धनिष्ठर गौतमले नगर प्रमुख डिलिराज भुसालका छोरा र भतिजले काम गरिरहेका निर्माण क्षेत्रका बारेमा कुरा उठाए। नगर प्रमुखका छोराले रेसुङ्गा जाने बाटोमा निर्माण व्यवसायको काम गरिरहेका छन् भने भतिजले रेसुङ्गा विमानस्थलको काम गरिरहेका छन्। सरकारले समयमै ठेक्का लगाएर पैसा पनि बुझाएको काममा ढिलाइ गर्दा जनताले निकै शास्ति बेहोर्नु परेको छ। गुल्मी जिल्लाकै प्रमुख पर्यटकीय क्षेत्र र धार्मिक क्षेत्रमा पिच नहुँदा जनतालाई शास्ति भएको छ भने परीक्षण उडान समेत भइसकेको रेसुङ्गा विमानस्थलमा धावन मार्ग कालोपत्र सही समयमा हुन नसक्दा जहाज चढ्ने गुल्मेलीको चाहनामा तुषारपात भएको छ। सोही कार्यक्रममा निर्माण व्यवसायीलाई आफूले केही गर्न नसक्ने निरीह जवाब दिएका नगर प्रमुख आफन्तको नाम जोडेपछि भने चुप लागेनन्। कडा स्वभावका तथा आफ्नो स्वच्छ छवि भएका नगर प्रमुखले आफ्ना छोरा र भतिजलाई पनि छाडेनन्। सरकारले समयमै ठेक्का लगाएका तर राम्रो काम नगरेका निर्माण व्यवसायीलाई नगर प्रमुखले प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा बोलाई आक्रोश मात्र पोखेनन्, कागज लेखाई समयमै काम सक्ने प्रतिबद्धता पनि गर्न लगाए। चाहे आफन्त हुन् चाहे आफ्ना मान्छे हुन्, समयमै काम नगर्ने कसैलाई पनि छोड्न हुँदैन भन्ने सन्देश यसपटक नगर प्रमुख डिलिराज भुसालले दिएका छन्। प्रशासनमा भएको सहमति अनुसार समयमै सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन् र सोही अनुसार कार्य पनि थालेका छन्। रेसुङ्गाको बाटोको सम्बन्धमा केही विवादका कारण काम प्रभावित भए पनि छिट्टै अन्त्य गरिने प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले बताए। जिल्लाका केही विकास निर्माणका कार्यहरू ढिलाइ भएको जनगुनासो सुनिएपछि हामीले ती निर्माण गर्ने कम्पनीहरूलाई बोलाएर छलफल गरेका थियौँ। त्यो छलफलबाट केही निष्कर्षहरू निक्लिएको छ र उहाँले समयमै म्यादभित्रै निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता चाहिँ जनाउनु भएको छ। र त्यति बेला छलफल भएका आयोजनाहरूमा निर्माण कार्यहरूमा एउटा चाहिँ हाम्रो नापी कार्यालय जुन निर्माण भइसकेको थियो त्यसमा चाहिँ हस्तान्तरण गर्न र त्यसलाई चाहिँ त्यहाँ सर्नको लागि ढिलाइ भइरहेको थियो। अब त्यसलाई चाहिँ हामीले निश्चित समय चाहिँ दिएका थियौँ र त्यो समयभित्र उहाँहरूले चाहिँ त्यहाँ कार्यालय चाहिँ सारिसक्नु भएको छ। अब दोस्रो चाहिँ नगरपालिका रेसुङ्गा नगरपालिकाको जुन भवन निर्माण भइरहेको छ त्यो भवन निर्माणको काममा पनि ढिलासुस्ती भइरहेको छ भन्ने कुरा आइसकेपछि त्यहाँको निर्माण कम्पनीलाई चाहिँ हामीले बोलाएर उहाँसँग पनि हामीले छलफल गऱ्यौँ। उहाँसँग चाहिँ छलफल गर्दा ठेकेदार धनेश्वरजीलाई हामीले यहाँ चाहिँ बोलाएका थियौँ र उहाँसँग छलफल गर्दाखेरि उहाँले चाहिँ तोकिएको म्यादभित्र सम्झौताको म्यादभित्र जहिलेसम्म चाहिँ म्याद थप भएको छ त्यो अवधिभित्र मैले चाहिँ सबै काम चाहिँ पूर्ण रूपमा कम्प्लिट गरेर हस्तान्तरण गर्छु भन्नुभएको छ। त्यहाँ दुईवटा कुराहरू छ, एउटा चाहिँ पर्खाल निर्माण गर्ने कुरा छ र अर्को भवन निर्माण गर्ने कुरा छ त्यहाँको। र अर्को आयोजनाको हकमा कुरा गर्दा हाम्रो चाहिँ जुन रेसुङ्गाको विमानस्थल छ त्यो विमानस्थलको रनवे र पिच नाली जो निर्माण गर्ने कुरा छ रौता हरिहरी जेबीसँग चाहिँ जुन सम्झौता भएर काम चाहिँ अगाडि बढेको छ उहाँहरूले पनि म्यादभित्रै काम गरेर सम्बन्धित पक्षलाई चाहिँ हस्तान्तरण गर्छौँ भनेर यहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र यसलाई चाहिँ हामी पनि अब निरन्तर फलोअप चाहिँ निर्माण काम चाहिँ अगाडि बढ्यो नबढेको भन्ने कुरा हामीले फलोअप गरिरहेका छौँ र यसबाट सकारात्मक परिणाम चाहिँ आउला भन्ने हामीले आशा एवं हाम्रो विश्वास छ।
यता रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिलराज भुषालले त्यसपछि पनि सन्तुष्टिपूर्ण काम हुन नसकेको बताउँछन्। नगर प्रमुख भुषालले अबको समय सीमाभित्र काम नसके कानुनी प्रक्रियामा जाने बताए। खासै अगाडि बढेन, मलाई आफू सन्तुष्ट छैन। एयरपोर्ट पनि जति बढाउनु अगाडि बढाउनु थियो बढाएको छैन। अनि नगरपालिका भवन थियो त्यो पनि भित्र कामहरू थिए, ढोका हाल्ने काम, रङ रोगन गर्ने काम, बाथरुम हुँदै किचन टाइल लसाउने काम, त्यहाँ पनि काम भएको छैन। र अब रेसिङ हकमा त त्यहाँ उसको चाहिँ नि हाकिम नआएर रोकिएको, त्यसलाई त अहिले केही भन्न छैन। अरू जुन मैले जे आशय अपेक्षाले प्रशासनमा लिएर गएको थिएँ, समयसम्म भ्याउनै चाहिँ उहाँहरूलाई धन्यवाद। तर म अन्यत्र भन्दा यो नगरपालिका हकमा, भवनको हकमा म शङ्कै लाग्छ। उहाँले समयमा भ्याउने जस्तो मलाई चाहिँ लाग्दैन। अब रेसुङ्गा हकमा त त्यहाँ केही जग्गा बाटो खाली गर्न छ होइन, दिन्छौँ भन्ने जग्गावालाले भन्ने कता कता थाहा पाएको छु। त्यो सिडिओ साहबलाई बोलाएर छलफल गर्ने भनेको, सिडिओ साहबलाई जिम्मा दिएको मैले, उहाँले कहिले बोलाउनुहुन्छ। र अरू अन्यत्र त्यहाँ व्यवस्थापन गर्न कार्यालय डिए आएर भनेपछि हामी तत्काल काम सुरु गर्छौँ भनेका छन् र केही काम अहिले गरिराखेका पनि छन् त्यसको हकमा। एयरपोर्टको पनि अहिले किन भने जति अगाडि बढाएको छैन र नगरपालिका पनि बढाएको छैन। यो त के हो नि मान्छेलाई नैतिकता, आफू बोलेको पठन गरेर सबै सामुन्ने भनेर गरेको काम गर्दै सबै नैतिकता हुन्छ गर। जे पनि भनेर पचाउने मान्छेलाई सकित रहन्छ। त्यस कारण म आफै अब हेरौँ, समयसम्म त पर्खाउँ। तर मलाई लाग्छ समयमा यिनीहरूले काम भ्याउने जस्तो मलाई शङ्कै लाग्यो। त्यसर्थ म आफैलाई त दिक्क छु अहिले चाहिँ। मलाई वास्तविक मैले काम गर्ने क्रममा, काम गर्ने क्वान्टिटीमा, काम गर्ने समयमा गर्नुपर्छ भनेर मैले जुन अपेक्षा गरेको छु, तर म आफूले सोचे जस्तो चाहिँ हुँदो रहन्छ। कहीँ कानुन छ र भने कानुन कारवाही गरेर हुन्छ भने कारवाही पछाडि गर्नलाई पछाडि म हट्दिनँ मेरो तर्फबाट। र मलाई लाग्छ प्रशासनले पनि सिडिओ साहबले साथ दिनु हो भने मलाई लाग्छ समयमा काम भइएन भने जोसुकी होस् सख्त कारवाही गर्नुपर्छ। मेरो मान्यता यही हो। विकास निर्माणमा सबै पालिकाहरूले यसरी नै चासो राख्ने हो भने काममा ढिलासुस्ती हुँदैनथ्यो कि? हेरिहाल्नुभयो यो रिपोर्ट पनि। यो रिपोर्टले धेरै कुराहरू बोलेको छ। निर्माण व्यवसायले यसैले आफूले गरेको प्रतिबद्धता अनुसार आफ्नो नैतिकता सम्झेर काम गर्ने हो भने यो काम पनि चाँडै नै सम्पन्न हुन्छ मलाई लाग्छ। र पछिल्लो चरणमा जसरी नगर प्रमुख दिलराज भुषाल र प्रमुख जिल्लाधिकारी भरत कुमार शर्माले गुणस्तरीय र दिगो विकास र समयमै सम्पन्न गर्नको लागि दबाब दिइरहनु भएको छ, समन्वय गरिरहनु भएको छ, त्यसको पनि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यसैगरी रेसुङ्गा जाने बाटो पिच हुन ढिलाइ भइरहेको सम्बन्धी पनि हामीलाई रिपोर्ट प्राप्त भएको छ। त्यो रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत हामी गर्न सकेनौँ किनभने समय अभाव छ र त्यहाँ केही विवाद पनि रहेको छ। त्यो बाटोको सम्बन्धमा विवाद खास के हो र किन काममा ढिलाइ भइरहेको छ भनेर हामीले आउने कार्यक्रममा पक्कै पनि खबरदारी गर्ने नै छौँ। अब यसैगरी सम्बन्धित निकायहरूले ध्यान दिने, चासो दिने र दबाब दिइरहने हो भने यी विकास निर्माणका आयोजनाहरू समयमै सम्पन्न हुन सक्दछन्। त्यसैगरी नगर प्रमुख दिलराज भुषालले भने चाहिँ धनेश्वर गौतमले आफ्नो नैतिकता सम्झेर नगरपालिकाको भवन निर्माण गर्नुपर्ने देखिन्छ। उहाँले हामीसँग पनि प्रतिबद्धता जनाउनु भएको छ। हामी यो रिपोर्टलाई पनि फलोअपमा राखेका छौँ र फलोअप गर्ने नै छौँ। आजको लागि विकास सरोकार कार्यक्रम यति नै। तपाईँको गाउँठाउँमा पनि ढिलासुस्ती, अनियमितता भएको छ जस्तो तपाईँलाई लाग्छ, लापरवाही भयो विकास निर्माणको काममा भन्ने लाग्छ भने तपाईँले हामीलाई 98 473 89 115 मा जानकारी गराउनुहोला। आवश्यक पर्दा तपाईँको हामी सूचना दिने मान्छेको गोप्य परिचय राख्नेछौँ भने यदि तपाईँ सार्वजनिक हुन चाहनुभयो भने तपाईँलाई हामी सार्वजनिक पनि गर्छौँ। त्यसैले कुनै हिचकिचावट यहाँहरूले आफूलाई लागेको कुराहरू हामीलाई सेयर गर्न सक्नुहुन्छ। हामी तपाईँकै गाउँठाउँमा आएर कार्यक्रम प्रस्तुत गर्नेछौँ। यतिन्जेलसम्म हामीलाई हेर्नुहुने बी टेलिभिजन मार्फत हेर्नुहुने दर्शक, त्यसैगरी रेडियो गुल्मी 91.2 मेगाहर्ज मार्फत सुन्नुहुने श्रोता महानुभावलाई धेरै धेरै धन्यवाद। सहकर्मी अजय खड्कालाई धेरै धेरै धन्यवाद। क्यामेरामा सुरेश सुनारको साथमा रेडियो प्राविधिक सहित म महेश बोरा पनि बिदा मागे। नमस्ते।